नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज र भोलि कोशी र नारायणी नदीको जलसतह सतर्कता तह आसपासमै रहने अनुमान रहेकाले सचेत रहन आग्रह। दुई नदीमा जलसतह केही घट्ने भए पनि जोखिम कायमै। आज 15 जिल्लाका साना नदी तथा खोलामा पनि बाढीको जोखिम। उदयपुरको बेलका नगरपालिका स्थित कोशी प्रभावित क्षेत्रबाट मानिसहरूलाई सुरक्षित ठाउँमा ल्याइए पनि बिहीबार बिहानैबाट मानिसहरू आफ्नो घर फर्किन थाले। आरक्षले जग्गा हडप्ने हल्ला फैलिएपछि मानिसहरू फर्किन थालेको नगरपालिकाका मेयर अशोक कार्कीको भनाई। आज हिजो अस्तिको तुलनामा कम वर्षा हुने अनुमान। आज मध्य प्रदेश बाहेकका प्रदेशमा पानी पर्ने सम्भावना। धेरै ठाउँमा हल्कादेखि मध्यम पानी पर्ने, गण्डकी तथा सुदूरपश्चिमका केही ठाउँमा भने ठूलो पानी पर्ने अनुमान। सप्तकोशीको बाढीबाट प्रभावितका लागि एकद्वार प्रणालीबाट राहत संकलन गर्ने र एकद्वार प्रणालीबाट राहत वितरण गरिने राहत संकलनको काम सुरु भइसकेको विपद जोखिम न्यूनीकरण प्राधिकरणको भनाई। परराष्ट्र मन्त्री नारायण खड्काद्वारा गृह जिल्ला उदयपुरको कोशी प्रभावित क्षेत्रको निरीक्षण। पीडितहरूको सुरक्षा र राहतका लागि राज्यको सम्पूर्ण शक्ति अहिले प्रभावित क्षेत्रमा खटिएको उल्लेख। अब कोशीको बहाव घटेपछि बाँध लगाउने कार्यलाई सुरु गरिने आश्वासन। म्याग्दीका ठूला नदीमा बाढीको बारेमा सूचना प्रवाह गर्ने हेरालु परिचालन। बेनीको 31 वटा बस्ती पहिरो र 13 ठाउँमा नदी कटानका कारण करिब 1000 घरधुरी जोखिममा। म्याग्दीको 357.9 हेक्टर जमिन भूक्षयबाट प्रभावित। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 4 थकनीको डाँडा कटेरीमा 14 घर पहिरोको उच्च जोखिममा परेका घरहरूको नगरपालिकाका जनप्रतिनिधि र प्राविधिकद्वारा अवलोकन। तत्काल राहतका लागि नगरसँग सिफारिस गरिने जनप्रतिनिधिको प्रतिक्रिया। बाढी र पहिरोका कारण बिजुलीको पोल ढल्दा लमजुङ मनाङ जोड्ने बेसीसह चामे सडक अवरुद्ध। कुनै पनि सवारी साधन सञ्चालन हुन नसक्दा यात्रु अलपत्र। गैरातीदेखि अवरुद्ध डुम्रे बेसीसहर सडक सञ्चालन। सरकारले अर्थ सचिवको जिम्मेवारी तत्कालका लागि कृष्णहरि पुष्करलाई दियो। अर्थ सचिव मधुकुमार मरासिनी भने प्रधानमन्त्री कार्यालयमा सरुवा। राजस्व सचिव समेत रहेका पुष्करले अर्को सचिव नआइन्जेलसम्म दुवै सचिवको रूपमा काम गर्ने। प्रधानमन्त्री देउवाको परराष्ट्र मामिला सल्लाहकारमा अरुण कुमार सुवेदी नियुक्त। नेपालले असंलग्न परराष्ट्र नीति त्याग्नुपर्छ भन्ने विचार राख्दै आएका सुवेदीलाई बिहीबार बसेको मन्त्री परिषद बैठकद्वारा प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकारमा नियुक्ति। प्रादेशिक र संघीय निर्वाचन एकै चरणमा मङ्सिर 4 गते गर्ने सरकारको घोषणा। 2079 मङ्सिर 4 गते आइतबार प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव गर्ने मन्त्री परिषद बैठकको निर्णय। सरकारले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 4 मङ्सिरमा गर्ने घोषणा गरेपछि मतदाता नामावली संकलन स्थगित हुने। शुक्रबारदेखि मतदाता नामावली संकलन स्थगित हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। प्रतिनिधि सभाको कार्यकालको विषयमा अझै छलफल जारी। निर्वाचनको मिति घोषणासँगै प्रतिनिधि सभाको कार्यकाल समाप्त हुन्छ कि हुँदैन भन्नेमा राजनीतिक दलका नेता र संविधानविदहरू बीच फरक मत। पदावधि मङ्सिर 21 गते सकिने आयोगको भनाई। संघीय र प्रदेश सभाको चुनावका लागि निर्वाचन आयोगले आइतबारदेखि राजनीतिक दल दर्ताको प्रक्रिया सुरु गर्ने। 7 वटा प्रदेशमा कुन दलले र संघीय निर्वाचनमा कुन दलले भाग लिने भन्ने कुराको निदो भदौको पहिलो हप्ताभित्र गरिसक्ने उल्लेख। 4 मङ्सिरमा हुने निर्वाचनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग नहुने। कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका वृद्ध र कैदीबन्दीलाई मतदान गर्न दिने सरकारको तयारी। अस्थायी मतदाताको रूपमा मतदान गर्न दिने माग सकेसम्म पूरा गर्ने आयोगको आश्वासन। मङ्सिरमा हुने चुनावमा 5 लाख नयाँ मतदाता थपिने। 2074 सालमा भएको प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव यता 27 लाख मतदाता थपिए। पछिल्लो 5 वर्षमा झण्डै 18% मतदाता थपिए। आसन्न प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनमा 10 अर्ब रुपैयाँ खर्च हुने निर्वाचन आयोगको अनुमान। एकै चरणमा निर्वाचनका लागि सुरक्षाको दृष्टिकोणले कुनै समस्या नभएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलको भनाई। सरकारले आगामी निर्वाचन गर्ने निर्णय गरेसँगै नेपाल प्रहरीले सुरक्षा तयारी थाल्यो। स्थानीय निर्वाचनमा छिटपुट घटना भए पनि प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कुनै अप्रिय घटना हुन नदिने गरी सुरक्षा व्यवस्थापन मिलाइने प्रहरीको भनाई। मङ्सिर 4 गते हुने चुनावका लागि सरकारले म्यादी प्रहरीको भर्ना फेरि खुलाउने। विगतमा स्थानीय तह निर्वाचनमा काम गरेकालाई नै प्राथमिकता दिएर म्यादी प्रहरीको भर्ना गर्ने तयारी। विगतमा चाहिँ यसपालि पनि पूर्व सुरक्षाकर्मीहरूले पनि प्राथमिकता पाउने। आगामी संघीय तथा प्रदेश निर्वाचनका लागि बझाङमा 2 मतदान स्थल थप गर्न सिफारिस। जिल्लाका 4 मतदान स्थल मतदातालाई पाएक नपर्ने ठाउँमा रहेको र मतदान स्थल भएका विद्यालयमा बाढी पहिरोले क्षति पुर्याएपछि परिवर्तन गर्न सिफारिस गरिएको उल्लेख। 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन गर्ने सरकारको निर्णयको नेकपा एमाले गर्यो स्वागत। निर्वाचनका लागि 4 मङ्सिरको मिति स्वाभाविक र अपेक्षित रहेको अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया।
एसपीपीको सन्दर्भमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको व्यवहारले सरकारप्रति धेरै नै अविश्वास पैदा भएको एमाले नेता भीम रावलको दाबी। एसपीपीसँग सम्बन्धित कागजात सांसदहरूले माग गर्दा परराष्ट्र मन्त्री खड्काले आफूहरूलाई अविश्वास गरेर नदिएको उल्लेख। सरकारले राज्यलाई द्वन्द्वतिर धकेलेको एमाले सांसद डाक्टर भीम रावलको आरोप। सरकार विदेशीलाई पहिलो प्राथमिकतामा राख्ने र विदेशी सामु लम्पसार पर्ने स्थितिमा रहेको भन्दै सरकार लोकतन्त्र विरोधी काम गर्नेतर्फ अग्रसर भएको तर्क। इन्डो पेसिफिक स्ट्राटेजी बैठकमा प्रधान सेनापतिले भाग लिएको विषयमा सरकारले स्पष्ट जानकारी दिनुपर्ने संसदीय समितिको ठहर। बैठकमा मन्त्री सचिव र प्रधान सेनापति उपस्थित नहुनुले झनै सशंकित बनाएको निष्कर्ष। तत्काल उपस्थितिका लागि पत्राचार गर्न निर्देशन। सरकारले एसपीपीमा सहभागी नहुने भनेर पत्र पठायो भनेर पत्र नपठाएको एमाले सांसद खेमप्रसाद लोहनीको आरोप। सरकारले मिनी पार्लियामेन्टको अवहेलना गरेको राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलको दाबी। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेर साम्राज्यवादी चरित्र देखाएको नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपाको आरोप। विश्वका सबैजसो देशहरूले ताइवानलाई चीनको भूभाग मानिरहेका सन्दर्भमा अमेरिकाले एक चीन नीति विपरीत गतिविधि गरेको टिप्पणी। एक चीन नीतिमा नेपाल उभिनुपर्ने नेपालका कम्युनिस्ट पार्टीहरूको धारणा। अमेरिकाले चीन विरोधी गतिविधिहरू गरेको यो पहिलो पटक नभएको नेकपा अध्यक्ष लोकनारायण सुवेदीको भनाई। नेपाललाई अमेरिकी सैन्य अखडा बनाउन नदिने नेकपा अध्यक्ष ऋषि कट्टेलको दाबी। सवारी साधनको नम्बर प्लेटमा नेपाली भाषा मात्रै प्रयोग गर्न बार एसोसिएसनको माग। नम्बर प्लेट नेपालीमा राख्ने प्रक्रिया सुरु गरेको र यसबारे छलफल भइरहेको यातायात मन्त्रालयको भनाई। प्लेटको भाषा सम्बन्धमा कानून मन्त्रालयमा रायका लागि पत्राचार गरिएको उल्लेख। वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई सरकारले गर्यो बर्खास्त। गत जेठ 26 गते पर्यटन मन्त्रालयले स्पष्टीकरण सोधेका अधिकारीलाई बर्खास्त गर्ने मन्त्री परिषद बैठकको निर्णय। 3 पटक सरकार परिवर्तन भएको बागमतीमा आर्थिक वर्षको सुरुवातमा बजेट ल्याउँदा खर्च बढाउने दावी गरे पनि फ्रिज हुने रकममा भने कमी आएन। गत आर्थिक वर्ष 2078-79 मा बागमतीमा 19 अर्ब 44 करोड 48,81,650 रुपैयाँ फ्रिज। पछिल्लो 24 घण्टामा नेपालमा 59,126 जनामा गरिएको परीक्षणमा थप 760 जनामा कोरोना संक्रमण पुष्टि। आजै 324 जना निको हुँदा एकको मृत्यु। हाल देशभर 5,602 सक्रिय संक्रमित। विदेशबाट नेपाल आउने नेपाली सहित सबै यात्रुले अब सीसीएमसी फारम भर्न नपर्ने। नेपाल यात्रा गर्दा कोरोना खोप लगाएको प्रमाणपत्र भने पेश गर्नुपर्ने। खोप लगाएको प्रमाण नभए 72 घण्टाभित्रको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ अनिवार्य। सप्तरीमा गैराती करेन्ट लागेर ससुरा बुहारी सहित 3 जनाको मृत्यु। करेन्ट लागेर सप्तरीको कञ्चनरूप नगरपालिका 6 मा 2 जनाको र राजगढ गाउँपालिका 2 कमलपुरमा 1 जनाको ज्यान गयो। काठमाडौँमा बुधबार साँझ 1 जना चिनिया नागरिक अपहरित। चिनियालाई अपहरण गरेर 1 करोड फिरौती मागेको अभियोगमा प्रहरीका 2 अधिकृत सहित 6 जना पक्राउ। घटनाबारे थप अनुसन्धान जारी। भारत जाने क्रममा त्रिभुवन विमानस्थलबाट पक्राउ परेका धनगढीका सुनचाँदी व्यवसायी सन्तोष लामिछाने भारतको पन्जाबमा भएको एउटा सुनचोरीको घटनामा जोडिएको खुलासा। लामिछानेलाई कैलाली लगियो। लामिछानेसँगै ओसार पसारमा संलग्न अन्य 3 जना पक्राउ। 10 वर्षे सशस्त्र द्वन्द्वको उद्गम स्थलको रूपमा रहेको बागलुङको तारा खोलाका शहीद बेपत्ताका परिवार तथा घाइतेलाई गाउँपालिकाबाट मासिक भत्ता दिने। 27 जनालाई मासिक 1500 का दरले भत्ता दिने निर्णय गरेको तारा खोला गाउँपालिकाको भनाई। पोखरामा नयाँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि अहिले सञ्चालनमा रहेको पुरानो विमानस्थलको जग्गा उपयोग गर्न प्राधिकरणद्वारा योजना बनाउन सुरु। बहुवर्षीय आयोजना अन्तर्गत आवास गृह बनाउन 3 करोड रुपैयाँ बजेट विनियोजन। गौतम श्री बहुउद्देश्य सहकारी संस्थालाई समस्याग्रस्त सहकारी संस्थाका रूपमा घोषणा गर्न सहकारी विभागको सिफारिस। विभागमा सहकारी संस्थाका 1100 भन्दा बढी सदस्यहरूद्वारा 1 अर्ब 75 करोड भन्दा बढी बचत फिर्ता नगरेको भन्दै उजुरी। भारतबाट गहुँ र चिनी आयात गर्न इच्छुक उद्योगी व्यवसायीसँग सरकारले माग्यो निवेदन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आगामी 28 गतेभित्र मन्त्रालयमा इमेल मार्फत निवेदन दिन उद्योगीहरूलाई आग्रह। वैदेशिक रोजगारीका लागि युक्रेन लगायतका देशमा पठाइदिन्छु भन्दै 38 जनाबाट रकम लिएर नपठाएको पाइएपछि म्यारीगोल्ड ओभरसिज प्रणाली विरुद्ध वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर। 38 जनाबाट 1 करोड 86,15,200 रकम लिई ठगी गरेको खुलासा। वैदेशिक रोजगार बोर्डले रोजगारीको क्रममा फौजदारी अभियोग लागेका 5 नेपालीको कानूनी प्रतिरक्षाका लागि रकम पठायो। कानूनी प्रतिरक्षाका लागि 18,20,630 रुपैयाँ पठाइएको बोर्डको भनाई। नेपालबाट शून्य लागतमा जापानमा कामदार पठाउन तयारी सुरु। पहिलो चरणमा जापानिज भाषा र सिप परीक्षा उत्तीर्ण गरेका मध्ये 850 जनालाई जापान पठाउने श्रम मन्त्रालयको तयारी। शेयर बजार परिसूचक नेप्सेमा बिहीबार दोहोरो अङ्कको गिरावट। आज 38.61 अङ्कले घटेको बजार 2148.16 बिन्दुमा झरेर रोकियो। 3 अर्ब 76 करोड 80,79,173 रुपैयाँको शेयर खरिद बिक्री।
17 वर्ष मुनिको राष्ट्रिय फुटबल टोलीका लागि पहिलो चरणमा 60 खेलाडी छनौट। श्रीलङ्कामा आउँदो सेप्टेम्बर 5 देखि सुरु हुने साफ 17 वर्ष मुनिको च्याम्पियनशिपमा नेपाल समूह बी मा एशियन कप छनौट भने अक्टोबर 1 देखि हुँदै। भारतका उदयमान ब्याटर सूर्यकुमार यादवले टी20 अन्तर्राष्ट्रिय क्रिकेटको ब्याटिङ वरियतामा फड्को मारे। वरियताको पहिलो नम्बरमा रहेका पाकिस्तानका कप्तान बाबर आजमको वरियता गुम्ने खतरा बढ्यो। यादव 3 स्थान सुधार गरेर दोस्रो स्थानमा। छोटो तर विवादास्पद ताइवान भ्रमण सकेर अमेरिकी सभामुख न्यान्सी पेलोसी दक्षिण कोरिया पुगिन्। भ्रमणबाट चीन, ताइवान र चीन अमेरिका बीच विवाद बढ्यो। आफ्नो देशले ताइवानको साथ नछोड्ने पेलोसीको प्रतिबद्धता। अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणबाट फर्किए लगतै चीनद्वारा ताइवानको सिमाना वरपर सैन्य अभियान सुरु। ताइवानलाई लक्षित गर्दै 11वटा ब्यालिस्टिक मिसाइल प्रक्षेपण। 27वटा चीनिया लडाकु विमान ताइवानको हवाई क्षेत्रमा प्रवेश। अमेरिकी सिनेटबाट स्विडेन र फिनल्यान्डलाई नेटोमा सहभागी हुने प्रस्ताव पारित। 2 देशलाई नेटोमा प्रवेश गराउने पक्षमा सिनेटमा 95 सदस्यले मतदान गर्दा विपक्षमा 1 मत मात्र। तेल तथा ग्यास कम्पनीहरूले विचित्र लोभ प्रदर्शन गरेर सर्वसाधारणलाई शोषण गरेको राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटरेसको आरोप। त्यस्ता कम्पनीहरूमाथि चर्को कर लगाएर सर्वसाधारणलाई बचाउन विश्वका सरकारहरूलाई आह्वान। र अस्ट्रेलियाकी एक आदिवासी सांसदले शपथ ग्रहण गर्ने बेला बेलायतकी महारानी एलिजाबेथ द्वितीयलाई उपनिवेशवादी भनेपछि दोहोर्याएर लिइन् शपथ। सिनेटर लिडिया थोर्पले शपथ ग्रहणको बेहोरामा आफू खुसी केही शब्द थप्दै महारानी एलिजाबेथ द्वितीयलाई उपनिवेशवादी भनेपछि संसदमा हंगामा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।